तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार दर्शकबिन, विभिन्न कार्यक्रमको सम्झना लिइरहेको नमस्ते गोरुबथान च्यानल भने गोरुबथान खण्ड 43 नम्बर समष्टि अम्बेक चियाबारीमा आइपुगेको छ र विशेष यहाँ विभिन्न पार्टीबाट त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा विनोद मोक्तानको अगुवाईमा सामेल भएको तपाईँहरूलाई हामीले लाइभ प्रसारण गरिसकेका छौँ र म अघि उहाँसँग आएर कुराकानी गर्दै थिएँ र कुन कुन पार्टीबाट कस्तो प्रकारले सामेल हुन्छ यहाँका पार्टीका कार्यकर्ताहरूसँग पनि हामीले सोधेका थियौँ र विनोद मोक्तान सामेल भइसकेका छन् अन्य पार्टी त्यागेर र विभिन्न पार्टीसँग संलग्न उहाँसँग 25 घर हुनुहुन्थ्यो र विशेष हामी विनोद मोक्तानसँग सोझै कुराकानी गर्न गइरहेको छ र विशेष विनोद मोक्तानजी स्वागत छ। धन्यवाद। अन्य पार्टी त्यागेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभयो तर यसभन्दा अगाडि विनोद मोक्तान त टिएमसीका कार्यकर्ता भनेर हामीले निकै चर्चामा आएको थियो। अब आज तपाईँको मुखारविन्दबाटै सुन्न पाउँछु कि अघि लाइभ प्रसारणमा म टिएमसीको मेम्बर पनि थिइनँ भनेर भन्नुहुँदै थियो। ठिकै हो, किनभने म अहिलेसम्म मैले टिएमसीको मेम्बरसिप लिएको छैन, दिलाएको पनि छैन, हो अनि कहीँ गएर मैले झन्डा पनि थापेको छुइनँ। तर म मलाई टिएमसीको अब ट्याग चाहिँ कहाँबाट लाग्यो भनेदेखि मेरै गाउँमा टिएमसीको लिडरसिप हुनुहुन्छ होइन, उहाँ मेरो भाइ, छिमेकी भाइ, छिमेकी भाइसँग म हिँड्थेँ, हिँड्दाखेरि चाहिँ अब उहाँलाई म कतिवटा कामहरूमा सहयोग गर्थेँ होइन, त्यही भएर चाहिँ मलाई अब टिएमसी भन्थ्यो। खासमा चाहिँ अब अफिसियल रूपमा चाहिँ म टिएमसीको मेम्बर चाहिँ थिइनँ। सामाजिक सञ्जालमा निकै एक्टिभ हुनुहुन्थ्यो विनोद मोक्तान, निकै नेगेटिभ लेखिन्थ्यो है, अब त्यो नेगेटिभ तपाईँको सोच या अरूको सोच है, त्यो नेगेटिभले के प्रभाव पर्छ, फाइदा लस्ट किन लेख्नुहुन्थ्यो, त्यो तपाईँको एउटा सोसियल मिडियामा लेख्ने सोच यसको बारे के भन्न चाहनुहुन्छ? खै मैले साह्रै नेगेटिभ लेखेको जस्तो त लाग्दैन है, बेला बेलामा यसो गल्ती कामहरू हुँदा समाजमा समाजलाई मतलब विध्वंस ल्याउने नकारात्मक प्रभाव पार्ने खालको कार्यहरू कुनै नेतृत्वले गर्दाखेरि चाहिँ म बेला बेलामा नेगेटिभ, त्यसलाई तपाईँले नेगेटिभ भन्नुहुन्छ भने मेरो नाम निम्ति त त्यो नेगेटिभ होइन। त्यसलाई त्यो नेगेटिभ भन्दा पनि तपाईँको मुनिबाट कमेन्टहरू हामी हेर्थ्यौँ विनोद सरको है, अलिक यो नेगेटिभ सोच नराम्रो सोच भन्न खोजेको मात्रै हो, अब त्यो त तपाईँको सोच हो, त्यो पोजिटिभ या नेगेटिभ त्यो तलको प्रतिक्रिया हेरेर मैले तपाईँलाई प्रश्न गरेको। आज धेरै भयो विनोद सरको सोसियल मिडियामा त्यस्तो केही पनि आएको छैन विनोद मोक्तानको, आज अचानक आएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुन्छु भनेर सोच चाहिँ कसरी राख्नुभयो त विनोदजी? यसो हो कुरा चाहिँ 2017 आन्दोलनमा जोडले खटियो गोर्खाल्यान्डको निम्ति भनेर खटिएको थियो, तर त्यो गोर्खाल्यान्डको आन्दोलन सफल भएन, त्यसले मलाई एकदमै निराशा जन्माएको थियो र म राजनीतिक रूपमा इनएक्टिभ नै थिएँ भनौँ है। तर बादमा अहिले है लास्ट इयर हाम्रो रतन थापाज्यू सभासद हुनुभयो, हुन त हामी त्यति बेला उहाँको विरोधमा भनौँ न मा थियौँ, तर जब उहाँ सभासद मतलब इलेक्टेड भइसकेपछि उहाँको कार्यप्रणाली हेर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभनेदेखि उहाँले तल्लो निम्न वर्गसँग जडित भएर धेरै कार्यहरू गर्नुभयो। उहाँ त मेरा पहिला गोर्खा जनमुक्ति मोर्चामा हुँदाखेरि अब सँगै पार्टी गरेको साथी होइन, एकदमै निम्न स्तरको गरिबी लेभलको मान्छेहरूको कार्यकर्ताहरूको उहाँले उद्धारको कार्यहरू धेरै गर्नुभयो है, सामाजिक कार्यहरू उहाँले धेरै गर्नुभयो, जस्तै दालिम जाने पुल उहाँले आफ्नो निजी फन्डबाट निर्माण गर्नुभएको भनेर तपाईँहरूको च्यानलबाट मैले हेरेको थिएँ है, त्यसले मलाई निकै लाग्यो। अर्को कुरो, हिजो अस्तिको दिन हो मिसन हिलमा एउटा एकदमै गरिबी अवस्थामा पुगेको एकजना ओबी कवारको घर उहाँले निजी कोषबाटै बनाइदिनु भयो, त्यस्तो थुप्रै कार्यहरू उहाँले गर्नुभएको छ, त्यसले गर्दा मलाई एकदमै मन छुयो क्या, किन मैले अघि नै भनिहालेँ र पोलिटिक्स चाहिँ समाजसेवासँग जडित हुनुपर्छ र उहाँ चाहिँ त्यसमा मैले एकदम योग्य व्यक्ति देखेँ र मैले उहाँको कार्यप्रणालीलाई मन पराएर चाहिँ बिजेपिएममा उहाँलाई मैले केही सपोर्ट गर्नुपर्छ भनेर चाहिँ म आएको। विनोदजीसँग म कुरा गर्ने चाहिँ उहाँको सहयोगी बलबहादुर छेत्री हुनुहुन्छ, म उहाँसँग छोटो कुराकानी गर्नेछु। बलबहादुरजी स्वागत छ है, अब उमेरले राजनीतिक भन्दैन है, निकै ठुलो उमेरमा फेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभयो होइन, किन चाहिँ सामेल हुनुभयो त? अब धेरैसम्म बस्यौँ हामीले, मैले त 2012 त सिपिआरएमकै सदस्यता लिएर बसेको थिएँ होइन, बस्यौँ तर यहाँनिर अब त्यसको सङ्गठन हुन सकेन है, अनि आफू मात्रै किन न्युट्रल बसिरहनु, बरु उहाँको पनि सभासदको पनि काम हेरेँ रतन भाइको होइन, हेर्दाखेरि चाहिँ सोचेँ कि उहाँसँग लाग्यौँ भने चाहिँ हामीले अझै पनि सेवा है समाजको सेवा कामहरू गर्नु सकिने रहेछ उहाँको पछि लाग्यौँ भने, किनभने हामीले अरूभन्दा सबैभन्दा ठुलो काम त समाज सेवा गर्नु नै हो नि त होइन, कसैलाई केही असुविधामा सुविधा बनाउनु
यही कुरोहरू लिएर सोचेँ मैले, सोचेर अनि हामी सल्लाह पनि भयो है, भाइसँग सल्लाह भयो। विशेष सल्लाह चाहिँ हाम्रो पहिला विनोद भाइ र मेरै हो, अनि त्यही सोचेर म चाहिँ भारतीय प्रजातान्त्रिक पार्टीमा सामेल गरेको हो। त्यसै पनि म तपाईँलाई एउटा सोसियल वर्करै भन्छु, किनभने गोरुबथानबाट हामी पण्डालको निम्ति यहाँ प्लास्टिक ल्याउनु आउँथ्यो, भाडा चाहिँ 100 रुपियाँ, भाडा चाहिँ अब हामीले तपाईँले दिएको प्लास्टिकको भाडा चाहिँ 100 रुपियाँ, हामीले भाडा तिरेर आउनुपर्ने चाहिँ ढिक्कै थुप्रो रुपियाँ है। अब 100 रुपियाँमा तपाईँ प्लास्टिक भाडा दिएर एउटा सामाजिक कार्यमा लागिराख्नु भएको थियो, र आज पार्टीमा लागेपछि के सोच राख्नुहुन्छ त? होइन, अब पार्टीमा लागेपछि त यो कार्यहरू त छोडिँदैन नि, सङ्गठनलाई पनि साथ दिइन्छ होइन, सङ्गठनलाई पनि मैले अघिको वक्तव्यमा राखेँ मैले होइन, यो जुनै पनि कार्यक्रम हुँदाखेरि त हामीले पनि खबर त पाउनु पऱ्यो नि त, खबर पाउनु पऱ्यो होइन, खबर पाएपछि त हामी त अब त्यसै पनि त पसिहाल्यौँ, अब त हामी सङ्गठनको लागि त लागि पर्छौँ पर्छौँ होइन, सायद कतिवटा काम कुरोलाई व्यवस्थालाई छोडेर पनि सङ्गठनले काम गर्छौँ, अनि सङ्गठन काम मात्रै होइन अझै पनि म त्यो सेवा काम त गर्छु नि, अहिलेसम्म पनि गर्दैछु, अझै पछि सकिन्जेल त म सेवा काम त गर्छु, किनभने हामीहरूले जसरी हुन्छ मान्छेलाई सेवा गरेर चाहिँ पुऱ्याउनु त हो, सेवा पुऱ्याउनु त हो, त्यही सोच राखेको छु मैले चाहिँ। बलबहादुरजी धन्यवाद, तपाईँसँग मैले छोटो गरेको नै, फेरि विनोदजी अघि यहाँ सभासदले भन्नुहुँदै थियो है, तपाईँ सामेल भएपछि एउटा समष्टि समितिमा एउटा राख्नुपर्छ पोस्ट, विनोद मोक्तानले राम्रो काम गर्छ भनेर, साँच्चै हो? तपाईँ कति राम्रो काम गर्न सोच्नु राख्नुहुन्छ समाजको निम्ति? हेर्नुहोस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा म पसेँ, मैले पोस्ट पाउँछु भनेर पसेको होइन, मलाई पोस्ट पनि चाहिँदैन, काम गर्नु हो जसरी पनि गरिन्छ गर्नै हो भने होइन, तर माहौल पोजिटिभ हुनु पऱ्यो, साथीहरूले साथ दिनु पऱ्यो। म चाहिँ ढुङ्गाले ढुङ्गा ठोकेर देवाल लाउने हो, मलाई मार्तल चाहिँदैन होइन, कार्य चाहिँ म त्यसरी गर्छु, ढुङ्गाले ढुङ्गा ठोकेर नै देवाल लाउने मान्छे चाहिँ म हो, मलाई मार्तल भनेको मतलब पोस्ट चाहिँ मलाई चाहिँदैन है, त्यही भन्न चाहन्छु। सुन्नुहोस् न, अब तपाईँ ढुङ्गाले ढुङ्गा ठोकेर वाल लाउँछु भन्नुहुन्छ है, मार्तोलले ढुङ्गा ठोकेर, त्यसो भने जुन तपाईँ अगाडि हुनुहुन्थ्यो है, अन्यलाई तपाईँले सघाइराख्नुभयो, त्यहाँ चाहिँ तपाईँले ढुङ्गाले ढुङ्गै ठोकेर चाहिँ वाल लाउनु सक्नु भएन त? त्यहाँ चाहिँ अलिकति मतलब मनबाट पनि हुनुपर्छ होइन, कुनै पनि सङ्घ सङ्गठनमा खट्नु मनबाट पनि हुनुपर्छ, मतलब भित्री जोस हुनु पऱ्यो, त्यसमा मेरो भित्री जोस थिएन, मैले अघि भनिहालेँ टिएमसीमा म अफिसियल रूपमा मेम्बर पनि थिइनँ होइन, म मेम्बरसिप पनि लिइनँ, कहीँ झन्डा पक्रेर समर्थन पनि गरिनँ, म जस्ट उनीहरूसँग हिँडिदिएको। किन निराशजनक बाध्यतामा तपाईँले पछ्याइराख्नु भयो त यत्रो दिनसम्म? होइन, मलाई त्यति बेलासम्म चाहिँ अब यस्तो मतलब यो माहौल थिएन नि त, पोलिटिक्स गर्दिनँ भनेर मैले सोचिरहेको थिएँ 2017 जुन आन्दोलन मतलब हामी विफल भयौँ, पोलिटिक्स गर्दिनँ भनेर सोचिरहेको थिएँ, तर अहिले आएर चाहिँ जुन रतन साथीले जुन प्रकारले समाजसेवाको हिसाबले उहाँले काम गर्नु थाल्यो, त्यो चाहिँ मनपरेर चाहिँ मलाई अहो साथीलाई चाहिँ अलिकति हामीले अलिकति टेवा चाहिँ दिनुपर्छ भन्ने चाहिँ लागेर चाहिँ अघि आइदिएँ। 25 घरले निकै ठुलो टेवा पुग्छ या पुग्दैन, कस्तो सोच्नुहुन्छ? 25 घरले हेर्नुहोस्, भोट भोटमा एक मतको पनि धेरै भ्यालु हुन्छ भने 25 त धेरै ठुलो कुरो, 25 घर भन्नु मतलब तपाईँले 25 गुणा 4 सम्झिनुहोस् न, 100 मत त उहाँले पाउनुहुन्छ, 100 मत पाउनुहुन्छ होइन। त्यसै पनि तपाईँहरू अन्य दलमै नभनौँ निष्क्रिय हुँदा पनि थुप्रै कार्य यहाँ भइसकेको छ है, तपाईँको जिटिएबाट सायद 43 नम्बर समष्टि जोनेमा सबभन्दा बेसी कार्यहरू भएको नै यहीँ होला जस्तो लाग्छ, जसमा एउटा हस्पिटलको निर्माण हुँदैछ है, तपाईँको वेलफेयर जुन एउटा तपाईँको क्लब छ त्यसको पनि भइराखेको छ है, यहाँ बौद्ध पार्कमा पनि उहाँले अलिकति आफ्नो पर्सनल सहयोग गरेको मैले नै एउटा न्युज बनाएको थिएँ है, र अझै अब भोलि मात्रै फेरि इन्जिनियर लिएर घुमाइन्छ भनेर अघि नै उहाँले सभासदको मुखारविन्दबाट सुनेपछि त्यो झन् कस्तो महसुस गर्नुहुन्छ विनोदजी? सम्भवमा डेभलपमेन्ट जस्तो हस्पिटल भयो उहाँकै कार्यकालमा है, जल जीवन मिसनको कार्य पनि धेरै ठुलो एमाउन्टको कार्य हुँदैछ, त्यो कामहरू एकदम मतलब सही ढङ्गले होस् भन्ने म चाहन्छु होइन। अब यो उहाँको कार्यकालमा अम्बियोकमा डेभलपमेन्ट हुनु, अझै पनि डेभलप हुनु थुप्रै छ, जस्तै यो प्राइमेरी स्कुलको सानो प्राइमेरी बनिन्छ भनेर त्यो कुराहरू छ है, यो अब उहाँको महानता हो भन्छु म चाहिँ होइन, उहाँको ठुलो सोचको कारणले सकारात्मक सोचको कारणले गर्दा चाहिँ अब अम्बियोको डेभलपमेन्ट हुँदैछ र हुनेछ भन्ने पनि म अपेक्षा गर्छु। मैले सुन्दै थिएँ र अस्ति सभासदले पनि भन्नुहुँदै थियो यो वेलफेयर त्यो जुन क्लबको त्यो मर्मतीकोमा यसलाई एकदम मोडल प्राइमेरी बनिन्छ भनेर, अब तपाईँ त एउटा अम्बेक हाईस्कुलको एउटा शिक्षक पनि हुनुहुन्छ है, तपाईँले पनि सुनिराख्नु भएको छ, यदि डल्लै बनियो भने चाहिँ अम्बेक कस्तो हुन्छ होला त, तपाईँ कस्तो लाग्छ? डल्लै बनिँदा चाहिँ अब हामी अब अम्बेक आफ्नो गाउँ डेभलपमेन्ट नभएको कसले है डेभलपमेन्ट भएको नै हामी चाहन्छौँ होइन,
एउटा मोडल भिलेज बनियोस् अम्बियोक जस्तो मलाई लाग्छ, किनभने अम्बियोकको जति पनि अहिले भाइहरू छ होइन, अहिले नयाँ युवाहरू छ, उनीहरूको सबैको प्रायःको चाहिँ 80% सोच सकारात्मक सोच छ, पोजिटिभ सोच छ र नै हामीले जस्तो यहाँ एउटा बुद्ध पार्क एउटा अम्बियोकको ब्युटिफिकेसनको निम्ति बनायौँ, एउटा हाम्रो सोच गाउँले सोच थियो, त्यसमा सभासदले सभासद महोदयले पनि सहयोग पुऱ्याउनु भयो, सँगसँगै हाम्रो राजन प्रधान है समाजसेवीजी उहाँले पनि सहयोग पुऱ्याउनु भयो, लगायत थुप्रैले सहयोग पुऱ्याउनु भयो, मतलब फिजिकल्ली पनि उहाँहरू खटेर श्रमदान दिनेहरू पनि धेरै हुनुहुन्छ, उहाँलाई फेरि पनि तपाईँहरूकोमा च्यानलबाट धन्यवाद दिन्छु किनभने म त्यो कमिटीको सेक्रेटरी हो। तपाईँसँग त्यति बेला मैले बात पनि मारेको थिएँ बुद्ध पार्कमा है लाइभ प्रसारण, सँगसँगै हाम्रो यहाँ तल फेरि एउटा नयाँ प्रोजेक्ट आइरहेको छ हाम्रो छेत्री गाउँको भाइहरू ऋतु भाइहरूले एउटा हनुमानको मन्दिर राख्ने कुरा माङ्गी मन्दिर कुराहरू छ है, माथिल्लो गाउँमा गुम्बाको भूमि पूजन यहीँ नै हो, माथिल्लो गाउँ के भन्नु यहाँबाट 500 मिटर माथि पनि होइन त्यति गाउँमा एउटा त्यहाँनिर एउटा गुम्बा बनिँदैछ अम्बियोकको लागि, यो सबै गर्व गर्ने कुरा हो र यो चाहिँ कसरी हुँदैछ भन्दाखेरि यहाँको क्षेत्रीय युवाहरूको चाहिँ सकारात्मक सोचको कारणले गर्दा हुँदैछ र यसमा चाहिँ हाम्रो सभासद महोदय युवा हुनुहुन्छ उहाँले हामीलाई टेवा पुऱ्याउनुहुन्छ भन्ने पुरा आशा छ। थुप्रै पार्टीसँग तपाईँहरू यहाँ बस्नुहुन्छ, थुप्रै पार्टी गरेर पनि उन्नति भइरहेको छ। विनोद मोक्तान भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा आजदेखि गयो, भरे त फोन आउँछ होला नि, के भन्नुहुन्छ त? फोन त कन्फर्म आउँछ। पोलिटिक्स चाहिँ र पोलिटिक्स धर्म र खाना चाहिँ आफ्नो इच्छा अनुसार हुनुपर्छ म चाहिँ भन्छु है, म खाना के खान्छु मेरो इच्छाले खान्छु, म धर्म के पालन गर्छु मेरो इच्छाले धर्म पालन गर्छु, म राजनीति गर्छु गर्दिनँ कुन गर्छु कुन दलमा सामेल हुन्छ त्यो मेरो इच्छा हो र त्यसमा चाहिँ कसैले हस्तक्षेप नगरोस् भन्छु म चाहिँ। हस्तक्षेप गर्न दिनुहुन्न है, तपाईँको एकदम राम्रो सोच, तर यहाँ त अरूले हस्तक्षेप गरेर तपाईँलाई जसमा अलुवा मन पर्दैन पनि तपाईँलाई अलुवा नै खुवाउने पनि यहाँ छ नि त, त्यस्तोलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँलाई बगडा मनपर्छ, तपाईँलाई कोपीको मासी मनपर्छ भने आलुको सब्जी खाकी खा भन्ने पनि अवस्था छ, हो कि होइन विनोदजी? तपाईँको त अब त्यस्तो गर्नु खोज्छ तर म अहिले यहाँ भइरहेको छ नि, त्यस्तोमा म पर्न सक्दिनँ, मलाई पार्न सक्दैन तर है, मेरा मेरो मेरो मनले भनेको हुनुपर्छ मैले के गर्नुपर्छ। विनोद मुक्त मेरो मनको कुरा सुन्छु, विनोद मुक्तानज्यू सामेल भइसक्नु भएछ च्यानल हेर्ने मानवहरूलाई किन चाहिँ सामेल भए त स्पष्ट रूपमा भनिदिनुहोस् न। मैले अघि भनिहालेँ त सम्पूर्ण दर्शकवृन्दलाई, म 2017 निष्क्रिय रूपमा बसिरहेको कुनै राजनीतिक सङ्गठनमा अफिसियल्ली थिइनँ, अहिले आएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भए कारण क्षेत्रीय सभासदको भिजनलाई हेरेर उहाँको कार्यलाई हेरेर मलाई मन पर्यो र उहाँलाई केही हेल्प गर्नुपर्छ हामीले भनेर चाहिँ म आएको। धन्यवाद विनोदजी। विनोद मुक्तान अनि बलबहादुर छेत्रीसँग कुराकानी गरेँ, उहाँ 2012 क्रामअप गर्नुभयो, त्यसै पनि उहाँ सोसियल वर्क, मैले भन्दै थिएँ 100 रुपियाँको भाडा दिनुपर्ने उहाँको प्लास्टिक, हामी त्योभन्दा बेसी 4 गुणा बेसी प्लास्टिक लगेर यहाँबाट जानुपर्ने अवस्थामा उहाँले पण्डालहरू बनाउनु हुन्थ्यो र पनि उहाँको सोसियल माइन्ड अहिले पनि छ। विनोद मोक्तानलाई जस्तो तस्तो खाना दिँदा खाँदैन, स्वेच्छाले खान्छु भनेर भन्नुभएको छ, समयले उहाँलाई आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल गरा आएका छन् र उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ र आउँदो दिनको यो अम्बेकमा के कस्तो कार्यहरू हुन्छन् सबै नै हामी नमस्ते गोरुबथान च्यानल मार्फत प्रसारण गर्नेछौँ, किनभने थुप्रै कार्य हामीले यहाँबाट लगातार रूपमा प्रसारण गरेको छौँ भने अहिलेलाई भने यस्तोबाट म योगेश राई बाछान अनि मेरा सहयोगी हृदय राई बिदा लिन चाहन्छौँ। धन्यवाद।